ए पत्रकार साथीहरु, मंसिर 14 गते हुने उपनिर्वाचन नेपाली कांग्रेस पार्टीको लागि विशेष रूपले महत्त्वपूर्ण छ। त्यसैले नेपाली कांग्रेस पार्टीको उम्मेदवारी चयन गर्दै गर्दाखेरि हामीले विगतमा भन्दा तुलनात्मक रूपले व्यवस्थित ढंगले गर्ने भन्ने प्रयत्न गरेका छौँ। त्यसकारणले एक ढंगको ढिलाइ हुने कुराका प्रति गम्भीरता राख्दा राख्दै पनि त्यसलाई व्यवस्थापन गर्ने सन्दर्भमा राख्ने गम्भीरताका प्रति हामी जिम्मेवार ढङ्गले सोचिरहेका छौँ। जस्तो कि यहाँहरूलाई बताउँ, नेपाली काङ्ग्रेस पार्टीको 330 प्रदेशको उम्मेदवार उठाउँदा या 165 उठाउँदै गर्दाखेरि हामीले जुन प्रकारको विधिहरू बनाएका थियौँ त्योभन्दा भिन्न विधि हामीले बनायौँ। अहिले पहिलो त जिल्लाबाट नाम पठाउँदै गर्दाखेरि 3 मात्रै पठाउनु पर्नेमा पार्टीको विधानको परिच्छेद 8 को 32 को 8 को कमा उल्लेख बमोजिम 3 पठाउनु पर्नेमा किन बढी नाम पठाइयो भनेर हामीले जिल्लाहरूलाई पत्रचार गरेर ध्यानाकर्षण पनि गरायौँ। पहिला त्यसरी ध्यानाकर्षण गराइँदैन थियो। त्यसको अलावा हामीले नाम तुरुन्तै फेरि परिमार्जित मागेनौँ, किनभने तिहारको बेला समयको कारणले अप्ठ्यारो हुन्छ भनेर। त्यसपछि हामीले विगतमा भन्दा भिन्न के गर्यौँ भने केन्द्रीय प्रतिनिधिहरू जागरण अभियानको पहिलो र दोस्रो चरणमा जो केन्द्रीय प्रतिनिधिहरू जिल्लामा जानुभएको थियो, जानुभएका प्रतिनिधिहरूलाई राखेर त्यो जिल्लाको अवस्था के छ, गणितको देखि समग्र स्थिति भन्ने बारेमा समीक्षा गऱ्यौँ। हिजो दिनभरि छलफल भयो अनि पार्टीको उम्मेदवार चयन भएन भन्ने ढङ्गले पनि बाहिर गएको छ, तर हिजोको दिनभरिको छलफल हामी करिब 11:30 बजेदेखि बसेर साँझ 7 बजीसम्म बस्यौँ। हिजो दिनभरिको छलफल केवल उम्मेदवारको बारेमा थिएन, कुन क्षेत्रमा गणितीय अवस्था हाम्रो के छ, विपक्षीहरूको अवस्था के छ, जातीय कम्पोजिसन कस्तो छ, अरू प्रतिस्पर्धी उम्मेदवारहरू या प्रतिस्पर्धी दलहरूको विश्वास कसरी गाँस्न सकिएला मूल रूपमा सत्तारूढ उम्मेदवारको खिलाफमा भन्ने ढङ्गका विश्लेषणहरू छलफलहरूमा पनि हिजो हामी गयौँ। त्यसकारण हामी उम्मेदवार चयनको क्रममा यो समय लगाउँदै गरेको कुरो यो स्वाभाविक भयो। आज अहिले बिहान बैठकले उम्मेदवारहरूको नामको सन्दर्भमा करिब करिब टुङ्गो गरेको मात्रै अहिले मैले भन्न मिल्छ। विधिवत रूपमा फलाना नामहरू भनेर अहिले मैले भन्नलाई केही समय बाँकी छ। अहिले खानाका लागि सबै बाहिरिनु भएको छ र हामी थप परामर्श गरिसकेर साँझसम्ममा हाम्रा सबै उम्मेदवारहरूको बारेमा हामीले अझै थप व्यवस्थित ढङ्गले छलफल सकेर हाम्रा उम्मेदवारहरू सार्वजनिक गर्नेछौँ। र मिडियाका साथीहरूलाई चाहिँ बिहानभरि यत्रो पर्खिनु भएको छ, मैले यो खानाको ब्रेकको टाइममा तपाईँहरू पनि सबै यहाँ बसिरहनु भन्दा यति विवरण बताएपछि अहिलेलाई बाहिर जान्छ र भरे साँझ हामी तपाईँहरूलाई निम्त्याएर या विज्ञप्ति मार्फत हाम्रा उम्मेदवारहरूको बारेमा जानकारी गराउँछौँ। नेताहरूले त टुङ्गै सकिसकेका छौँ, हामीले प्रवक्ताजीले भन्नुहुन्छ भनेर उहाँले भनेर गइसक्नु भएको भर्खरै यस्तो छ। मैले भने त्यही भने मैले के भने चाहिँ जानकारी गराउने प्रवक्ता मार्फतै आउने हो। आउँदै गर्दाखेरि तर के हो भने त्यसलाई माइनेटिङको प्रक्रिया होइन, त्यसलाई थप कन्सल्टेसन गर्नुपर्ने कतिपय कुराहरू, त्यसैले मैले के भने अहिले नाम फलानु भनेर विधिवत रूपमा हामीले चाहिँ डिस्क्लोज गर्दै गर्दाखेरि गर्ने प्रवक्ता मार्फतै आउने हो, विज्ञप्ति मार्फतै आउने हो, चाहे मुख्य सचिवले चाहे प्रवक्ताले जारी गर्ने हो। तर हामीले छलफलको सबै क्रम सक्यौँ, उम्मेदवारको बारेमा पनि करिब करिब टुङ्गो गऱ्यौँ, तर अलिकति केही समय जे प्लानिङ हामीले गरेका छौँ त्यसमा केही थप समय लगाएर अनि बाहिर ल्याउने भन्ने क्रममा छौँ। हामी यसलाई चाँडै बाहिर ल्याउँछौँ, किनभने भोलि त उम्मेदवारी दर्ता नै गर्नु छ, हामीले नल्याउने भनेर हुँदैन। र चयन गरिएका उम्मेदवारको नाम हामीले पार्टीको केन्द्रीय कार्यालय यहाँ घरभित्र राखेर पनि हुँदैन, त्यसलाई बाहिर ल्याउनु नै छ। मैले अहिले साथीहरू हुने उपनिर्वाचन नेपाली कांग्रेस पार्टीको लागि अलि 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 पछाडि
बस्तीको साथीहरु मेरो नामको बारेमा चर्चै ठीक है।